सम्पूर्ण नमस्कार। म आज चाहिँ यो दैलेख नेपालको दैलेख जिल्लामा चाहिँ तपाईँहरूलाई चाहिँ यो आगो बलिरहने ठाउँको बारेमा चाहिँ जानकारी गराउन चाहन्छु। यो चाहिँ दैलेख जिल्लाको नारायण नगरपालिकामा पर्दछ। यो धार्मिक स्थल पनि हो। यो चाहिँ खोलाको किनारमा रहेको छ। यो खोलाको किनारमा पानी बगिरहेकोमा पनि बलिरहेको छ। यसको अलावा यो यहाँ चाहिँ दुईवटा आगो बल्ने ठाउँहरू रहेको छ, जसलाई चाहिँ श्रीस्थान र नाभिस्थान पनि भनिन्छ। यो दुइटै धार्मिक रूपमा पनि त्यहाँको प्रख्यात ठाउँ हो। यो हिन्दू धर्मसँग पनि जोडिएको छ र यहाँ चाहिँ अहिले यो विषयमा अध्ययनहरू पनि सुरु भएको छ। सम्भाव्यता बारेमा चाहिँ अध्ययन पनि भइरहेछ, जसमा चाहिँ चाइनाले यसको उत्खनन गरेको छ, यसको पोसिबिलिटी के छ भन्ने कुराहरूमा चाहिँ अध्ययन भइरहेको थियो। तर अब COVID-19 को कारणले चाहिँ यो कुराहरू रोकिएको छ। यस पछाडि थोरै यात्रा गरेपछि हामी अर्को यसरी नै आगो बलिराखेको ठाउँ पुग्न सक्छौँ, जसलाई चाहिँ नाभि स्थान भनिन्छ, जहाँ चाहिँ एउटा ठुलो स्वामीको रुख रहेको छ। यो रुखलाई चाहिँ त्यहाँ अहिले साउथ एसियाकै ठुलो स्वामीको रुख भनेर पनि भन्ने गरिन्छ, तर यसको विस्तृत जानकारी चाहिँ त्यति थाहा भएको छैन। यो नाभि स्थानमा पनि यहाँ पनि आगो बल्ने ठाउँ रहेको छ। प्राकृतिक रूपमा यो एकदमै सुन्दर ठाउँ छ। यहाँनिर चाहिँ घुम्नको लागि एकदमै रमाइलो ठाउँ छ। यो रुख चाहिँ एकदमै ठुलो रहेको कारणले गर्दाखेरि यो अहिले पात झर्ने सिजन भएको होला, पात एकदमै भएको सिजनमा चाहिँ माथिबाट पानी पनि एकदम परेको बेलामा छिर्दैन भन्ने गरिन्छ। यहाँबाट थोरै माथि गएपछि हामीले धुलेश्वर भन्ने ठाउँमा पनि पुग्छौँ, जो पनि एकदमै एउटा तीर्थस्थल प्लस नेपालको ज्वालामुखीको अवशेष भएको ठाउँ भनेर पनि चिनिन्छ। त्यसबाट थोरै माथि गयो भने चाहिँ दुल्लु पुगिन्छ। यहाँदेखि दुल्लु पुग्नलाई लगभग गाडीमा 1 घन्टा जति लाग्छ। दुल्लु चाहिँ अब नेपाली भाषाको एकदमै पुरानो शिलालेख भएको ठाउँ हो। नेपालमा यस्ता विभिन्न ठाउँहरू रहेको छ, जसको बारेमा म फेरि पनि जानकारीहरू लिएर आउनेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।